हेलो गाइस, के छ त अनि हल्ली चल्ली यो सीएसएस को भिडियो नबनाएको पनि धेरै भइसकेको छ हैन। लगभग एक हप्ता हुनै लाग्यो होला या भइसक्यो होला हैन। त्यो भन्दा अगाडि हामीले एउटा सीएसएस को मार्जिन र प्याडिङ को बारेमा हेरेका थियौं। त्यतिखेरको केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ माथि लिंकमा पनि देख्न सक्नुहुन्छ। र आज चाहिँ हामी सीएसएस कै एउटा प्रोपर्टी छ, डिस्प्ले फ्लेक्स भन्ने प्रोपर्टी एउटा छ। त्यो प्रोपर्टीले चाहिँ कसरी काम गर्छ त्यसको बारेमा चाहिँ हल्का हेर्छौं हैन। र त्यसलाई चाहिँ मजाले बुझ्ने कोसिस गर्छौं र कसरी चाहिँ त्यसलाई अब हाम्रो वेबसाइटहरुमा युज गर्न सकिन्छ त्यसको बारेमा पनि हल्का डिस्कस चाहिँ गर्छौं हैन। र त्यही हो आजको भिडियो चाहिँ स्टार्ट गरौँ हैन। फर्स्टमा म अब आफ्नो पीसीमा आइसकेको छु। त्यसपछि तानै छ तपाईहरुलाई फर्स्टमा चाहिँ म भिजुअल स्टुडियो कोडबाटै हामी कोड गर्छौं। फर्स्टमा यसको म टेक्स्ट बढाइदिन्छु। टेक्स्ट बढाउनलाई कन्ट्रोल प्लस क्लिक गरे फेरि के क्लिक गरेको भन्नु होला त्यसको लागि हो। र यसमा देख्न सक्नुहुन्छ हामीले स्टाइल 6 मतलब यो भन्दा अगाडिको भिडियो बनाउँदाखेरिको हो। र आज चाहिँ हामी स्टाइल 7 भनेर एउटा नयाँ फाइल पनि बनाउँछौं। स्टाइल 7.css र आजको जति पनि डिस्प्ले फ्लेक्स प्रोपर्टीको बारेमा कुराहरु हुन्छन् त्यो सबै चाहिँ यसमा हुन्छन्। र बाँकी म फाइलहरु हटाइन्छु, यसलाई नि हटाइन्छु र यसमा पनि म यो कुराहरु चाहिँ हटाइदिन्छु र div युज गर्छौं। अब चाहिँ हामी यसमा चाहिँ div डट बक्स 5 मैले चाहिँ 5 वटा डिभ बनाए, बक्स 1 बक्स 2 बक्स 3 बक्स 4 बक्स 5 भनेर। र यो कुरा चाहिँ मैले सर्टकटमा गरेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ हैन। मैले डलर साइन अनि एस्टेरिस्क बीचमा राखेर अनि त्यसपछि नम्बर काउन्ट गराइदिएको त्यसमा। यो चाहिँ हाम्रो भिजुअल स्टुडियो कोडमा हुन्छ हैन। यसको चाहिँ एमेट ले चाहिँ यस्तो काम गर्छ हैन, अरुमा चाहिँ हुँदैन। फेरि अरुमा ट्राई नगर्नु होला। र अब चाहिँ हाम्रो चाहिँ पनि काम हुन्छ यसमा हुन्छ। र यसमा म कन्टेन्ट लेखिदिन्छु। दिस इज बक्स 1 यो 2 बक्स 3 बक्स 4 अनि लास्ट बक्स 5 अनि यो सबैलाई चाहिँ म एउटा कन्टेनर भित्र हाल्दिन्छु। र अब चाहिँ हामी हाम्रो कोड चाहिँ स्टार्ट गर्छौं। फर्स्टमा हामी हेर्छौं कन्टेनरलाई चाहिँ ब्याकग्राउन्ड दिएर र यसको हाइट र विड्थ, हाइट सायद दिनु पर्दैन, विड्थ दिन्छु म। फिट कन्टेन्ट हाइट पनि फिट कन्टेन्ट दिदा सायद बेटर हुन्छ। र अब हामी जान्छौं बक्सहरुमा। र यसमा म एउटा क्लास अर्को के थप्दिन्छु भन्दाखेरि चाहिँ जति पनि बक्स छ यसलाई मैले सिलेक्ट गरे। यो सिलेक्ट चाहिँ कसरी गरे भन्दा चाहिँ मैले कन्ट्रोल र F2 सँगै प्रेस गरेर सिलेक्ट गरेको है। र यसमा चाहिँ म एउटा के थप्छु भन्दाखेरि बक्स भनेर एउटा थप्छु जुन चाहिँ सबैमा सेम राख्दिन्छु। त्यसले गर्दाखेरि चाहिँ अब मलाई यिनीहरुको प्रोपर्टी मतलब यिनीहरुमा स्टाइल थप्नु पर्यो भने चाहिँ बक्स 1 बक्स 2 गर्न नपरेर एउटा बक्समा मात्र स्टाइलिङ गर्छु भने चाहिँ 5 वटैमा चाहिँ स्टाइल हुन्छ। त्यसको लागि हो चाहिँ। र अब म बक्समा स्टाइलिङ गर्नतिर लान्छु। हाइट राख्छु म 500 पिक्सल अनि राख्छु विड्थ 500 पिक्सल र यिनीहरुको चाहिँ म ब्याकग्राउन्ड राख्छु ब्ल्याक। र अब हेरौँ कि कोड चाहिँ कस्तो देखिरहेछ। त्यसको लागि चाहिँ म लाइभ सर्भर युज गर्छु हैन। लाइभ सर्भरको बारेमा तपाईलाई थाहा छैन भने चाहिँ लाइभ सर्भर चाहिँ भिजुअल स्टुडियोको एउटा एक्सटेन्सन हो जसले चाहिँ तपाईलाई ब्राउजरमा लाइभ रिडाइरेक्ट गर्नलाई हेल्प गर्छ। र यदि तपाईकोमा इन्स्टल छैन भने चाहिँ त्यो कुरालाई चाहिँ यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ जस्ट हाल्दिनु लाइभ सर्भर। र यो लाइभ सर्भर चाहिँ यो देख्न सक्नुहुन्छ। यसलाई चाहिँ इन्स्टल गर्दिनुस् र इन्स्टल गरेपछि चाहिँ तपाईले अब कुनै पनि फोल्डरबाट ओपन गरेर राख्नु पर्दैन कि जस्ट यहाँबाट ओपन विथ लाइभ सर्भर गरिदिनु भयो भने चाहिँ डाइरेक्टली ब्राउजरमा चाहिँ ओपन हुन्छ यो कुरा चाहिँ। तपाईं देख्न सक्नुहुन्छ ओपन भइसकेको छ।
हाम्रो डिभहरु आइसकेको छ जुन यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ मैले विथ राखेको थिएँ फिट कन्टेन्ट हैन, सायद यसले फरक पनि पर्दैन, म दुईटै हटाइदिन्छु किनकि फिट कन्टेन्ट भन्नु भनेको त्यही सेम हो, केही फरक पर्दैन। र यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो ब्याकग्राउन्ड भयो कन्टेनर, अनि यो चाहिँ भयो बक्स, 5 वटा बक्स जुन सायद अहिले छुट्टिरहेको छ तपाईले देख्न सक्नुहुन्न। र यो माथि यो जुन ग्याप आइरहेछ यसलाई चाहिँ म फर्स्टमा हटाइदिन्छु, त्यो ग्यापले गर्दा चाहिँ अलिकति अल्टर देखिरहेछ हैन। त्यसको लागि चाहिँ यसको प्रोपर्टीमा चाहिँ म मार्जिन 0 अनि दिन्छु म प्याडिङ 0, बक्स साइज बडो बक्स। यति गर्दा यो ग्याप देख्नुहुन्छ होला, माथिको ग्याप पनि हटिसकेको छ, यो साइडको ग्याप पनि हटिसकेको छ। र अब चाहिँ यहाँ हामी आफ्नो काम गर्छौं डिस्प्ले फ्लेक्स प्रोपर्टीको बारेमा। फर्स्टमा म यहाँ राखिदिन्छु डिस्प्ले, त्यसले चाहिँ के गर्छ तपाईले देख्नु भयो होला हैन, जुन भर्टिकलमा बक्सहरु शो भइरहेको थियो त्यो चाहिँ अहिले फैलिएको छ, मतलब हरिजन्टली गएको छ। र यसमा अर्को एउटा प्रोपर्टी हुन्छ ग्याप प्रोपर्टी हुन्छ हैन। ग्यापले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब यो बक्सको चाहिँ पार्टहरु चाहिँ छुट्टाइदिन्छ के। जस्तै म यहाँ 20 पिक्सल दिन्छु भने चाहिँ 20 पिक्सलको चाहिँ ग्याप दिन्छ के यसले चाहिँ। बीचमा ग्याप तपाईले देख्नुहुन्छ, बीचमा ग्याप आछ, सबैको ग्याप आछ। र यो ग्याप चाहिँ डिस्प्ले फ्लेक्सको ग्याप हो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिस्प्ले फ्लेक्समा चाहिँ हामी सेन्टरमा राख्न सक्छौं, साइडमा राख्न सक्छौं। त्यसको लागि चाहिँ फर्स्टमा बक्समा लेखेको म टेक्स्टहरुको चाहिँ कलर व्हाइट गरिदिन्छु हैन, अनि फन्ट साइज चेन्ज गरिदिन्छु 20 पिक्सल। अब तपाई क्लियरली देख्न सक्नुहुन्छ फन्ट साइजहरु चेन्ज भइसकेको छ। र अब डिस्प्ले फ्लेक्सको अर्को प्रोपर्टी हेर्छौं हामी हैन। डिस्प्ले फ्लेक्स मैले यसमा पनि डिस्प्ले फ्लेक्स किन राखे भन्दाखेरि चाहिँ हरेक बक्स छ नि, जुन यो बक्स छ, यो बक्सको भित्रको कन्टेन्टलाई चाहिँ एक्सेस गर्नको लागि चाहिँ डिस्प्ले फ्लेक्स यसमा पनि राखेको। र डिस्प्ले फ्लेक्स आएपछि म जस्टिफाई कन्टेन्ट सेन्टर गर्छु, यसले चाहिँ हरिजन्टली सेन्टर गरिदिन्छ भित्रको टेक्स्टलाई चाहिँ। देख्न सक्नुहुन्छ चाहे टेक्स्ट होस्, चाहे कुनै बक्स होस्, चाहे जुनसुकै कन्टेन्ट होस्, त्यसलाई सेन्टर गर्छ हरिजन्टली। र भर्टिकली सेन्टर गर्नको लागि चाहिँ हामी अलाइन आइटम सेन्टर गर्छौं। देख्न सक्नुहुन्छ सेन्टर आइसकेको छ। र सेन्टर नगरेर चाहिँ हामीलाई एन्ड गर्न पनि सक्छौं, जसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हरिजन्टली लास्टमा आइदिन्छ यो कुरा चाहिँ। देख्न सक्नुहुन्छ हरिजन्टली लास्टमा आइसकेको छ। र भर्टिकली पनि लास्टमा एन्डमा देखाउनु पर्छ नि, यसको पनि एन्ड छ। र सेम तपाईलाई टपमा स्टार्टमा देखाउनु छ भने स्टार्ट छ, मतलब अगाडि देखाउनु पर्ने छ भने लेफ्टमा देखाउनु पर्ने छ भने स्टार्ट छ। जुन यो भर्टिकली तल थियो अहिले माथि गएको छ। र यही कुरा हामी हरिजन्टलमा पनि गर्न सक्छौं, स्टार्ट राख्दिन्छौं भने अगाडि आइदिन्छ। यो कुरा चाहिँ हाम्रो वेबसाइटहरु बनाउँदा चाहिँ धेरै काम आउँछ हैन। लेआउटहरु बनाउनको लागि अथवा कार्ड भित्रको कन्टेन्टहरु मिलाउनको लागि चाहिँ धेरै इम्पोर्टेन्ट छ। र अब चाहिँ हामी अर्को कुरा हेर्छौं। यो त भयो कन्टेन्ट सेन्टरको बारेमा कुराहरु भयो हैन। र यसमा बक्स सायद धेरै भइरहेछ, म यहाँबाट म 3टा बक्स हटाउँछु, त्यसपछि तपाईलाई म म्याजिक देखाउँछु। मतलब म्याजिक त हैन, नर्मल कुरा। जुन यो तपाईले यो ग्याप देखिरहनु भएको छ नि, यो ग्यापलाई कसरी मतलब फुल स्ट्रेच गर्ने हैन कि यो ग्यापमा चाहिँ यो ग्याप बराबर बनाउने चाहिँ कसरी भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईले यो दुईटा कन्टेन्टलाई चाहिँ एउटा यो छेउमा छ भने अर्कोलाई चाहिँ यो छेउमा राख्न सक्नुहुन्छ के। त्यसको लागि केही गर्नु पर्दैन, जस्ट हाम्रो डिस्प्ले फ्लेक्स छ, जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन गरिदिनुस्, एउटा छेउमा अर्को छेउमा जान्छ। र अब चाहिँ के गर्नुपर्छ भन्दा तपाईलाई यो ठाउँमा ग्याप अनि यो ठाउँमा पनि ग्याप चाहिन्छ, इक्वली ग्याप चाहिन्छ भने चाहिँ त्यसको लागि चाहिँ स्पेस अराउन्ड देख्न सक्नुहुन्छ यो छेउमा र यो छेउमा इक्वली ग्याप आइसकेको छ। र यो दुईटै ग्यापको चाहिँ डबल ग्याप चाहिँ यहाँ बिचमा आइसकेको छ। र अर्को एउटा हुन्छ हामीसँग इभेनली स्पेस इभेनली, यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अघि जुन अराउन्डमा चाहिँ यहाँ डबल आइरा थियो जुन ग्याप चाहिँ त्यो चाहिँ बराबर बनाइन्छ। अब चाहिँ यो तीनटै बराबर ग्याप छ, त्यो कुरा चाहिँ हामी इभेनली युज गर्छौं। र डिस्प्ले फ्लेक्स प्रोपर्टीमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यति नै हो भन्दा नि धेरै छ हैन। तर हामीले नर्मली युज गर्ने कुराहरु भनेको चाहिँ
यति नै हो हैन। र लास्टमा म तपाईलाई एउटा बोनस टिप दिन्छु। के दिन्छु भन्दाखेरि चाहिँ तपाईले जुन मिडिया क्वेरी युज गर्नुहुन्छ रेस्पोन्सिभ बनाउनको लागि, जुन यहाँ म तपाईलाई अहिले देखाइदिन्छु हैन, यो कुरालाई हामी नजिक लान्छौँ भने तपाईहरु देख्न सक्नुहुन्छ यो जति हामीले 500 पिक्सल राखेका थियौं त्यो एकदमै हुन्छ नि सानो भएर अनि यो बिग्रि पनि रहेछ के देख्न सक्नुहुन्छ। यो सानो भएर बिग्रिरहेछ। यो कुरालाई हामी मिडिया क्वेरी युज गरेर अनि त्यसपछि यो साइजदेखि यो बक्सलाई तलपट्टि जा भनेर भन्छौँ भने यसमा चाहिँ त्यो कुरा गर्नु पर्दैन। यसमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा एकदमै सजिलो छ हैन। के गर्नुपर्छ भन्दाखेरि यहाँ एउटा फ्लेक्स र्याप भन्ने हुन्छ, त्यसलाई चाहिँ र्याप गरिदिनुस्। अब के हुन्छ भन्दाखेरि जब पनि यो कन्टेन्ट 500 पिक्सल भन्दा सानो विड्थमा जान्छ भने चाहिँ अर्को कन्टेन्ट चाहिँ तल आइदिन्छ। यो देख्न सक्नुहुन्छ तल आइसकेको छ। यो कुरा चाहिँ हाम्रो फ्लेक्स र्यापले गरेको हो। र यसमा नो र्याप राखिदिनु भयो भने डिफल्ट त्यही काम गर्ने हो। यो पनि मिडिया क्वेरीबाट बच्नको लागि, मतलब बच्नको लागि त नभनौँ, मतलब नर्मल मिडिया क्वेरी हाल्नु भन्दा चाहिँ यो कुरा हाल्दाखेरि चाहिँ सजिलो हुन्छ तपाईहरुलाई रेस्पोन्सिभ डिजाइनहरु बनाउनको लागि चाहिँ। र गाइज यो डिस्प्ले फ्लेक्सको चाहिँ अब अरु पनि धेरै हुन्छ हैन। तपाईहरुले धेरै कुरा सिक्न सक्नुहुन्छ। गुगलमा सर्च गर्नुस्, जस्तो जानुस् गुगलमा अनि त्यसपछि यहाँनिर डिस्प्ले फ्लेक्स प्रोपर्टी CSS सरी तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ यहाँबाट चाहिँ। ग्रो श्रिङ्कहरु भयो, यो सबै कुरा चाहिँ तपाईले गुगलबाट चाहिँ सिक्न सक्नुहुन्छ। र यदि मैले भिडियोमै सबै कुरा भन्न थाले भने भिडियो एकदमै लामो हुन्छ। त्यही हो आजको लागि चाहिँ यति नै गाइस। बाँकी कुरा नेक्स्ट भिडियोमा कुरा गरौँला। हस्, हस्ता ला विस्ता, बाइ बाइ।